नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू। हामीहरू सधैँको जस्तै आजको बसिबसाइमा पनि केही धार्मिक चिन्तनहरू, धार्मिक गन्थनहरू, शास्त्रीय कुराकानीहरू र केही हाम्रा दायित्वका सन्दर्भमा केही सामान्य कुराहरू हामीहरू यहाँ आज गर्न गइरहेका छौँ। वास्तवमा वैदिक सनातन धर्म अत्यन्तै विशद र अत्यन्तै विस्तृत छ। त्यसलाई जान्नका लागि, त्यसलाई बुझ्न सम्झिनका लागि, खास गरी आजका नयाँ युवा पिँढीहरूले बुझ्नका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष कुनै पनि धर्म, संस्कृति, संस्कार, परम्पराको विषयमा राम्ररी जानकारीका लागि सर्वप्रथम त्यस धर्मको दर्शन, जसलाई हामीहरूले अङ्ग्रेजी भाषामा फिलोसफी भन्छ, फिलोसफी जान्न सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। किनकि कुनै पनि धर्मको वास्तविकता बुझ्नका लागि त्यस धर्मका विभिन्न धार्मिक ग्रन्थहरूको विस्तृत अध्ययन हुन जरुरी छ। यसै क्रममा हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण, वैदिक सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण पक्ष वादे वादे जायते तत्त्वबोधः भनेर चाहिँ उक्ति छ। कस्तो भन्दा निरन्तर बारम्बार चर्चा गरिरहेर कुनै पनि विषयवस्तुलाई पूर्ण रूपले विस्तृत रूपमा हामीहरूले जान्न सक्छौँ। सामान्य दृष्टिकोणले विचार गर्दाखेरि हाम्रा सनातन धर्मका जति पनि आचार्यहरू हुनुहुन्छ उहाँहरूले निरन्तरको शास्त्रार्थ, निरन्तरको शास्त्र अध्ययन र विभिन्न प्रकारका कठोर साधनाहरूबाट प्राप्त ज्ञानलाई आफ्ना शिष्यहरूलाई प्रदान गरेर त्यो गुरु शिष्य परम्परा अनुसार संरक्षित गरेर त्यसलाई प्रवर्धन गर्दै यहाँसम्म ल्याएर हामीहरूका लागि तयार राखिदिनु भएको छ। वैदिक सनातन धर्मेतर अन्य धर्महरूमा हामीहरूले त्यसमा तर्क गर्नु पाउँदैन। तर्क गर्नासाथ हामी त्यस धर्मका विरोधी भनेर जानिन्छौँ। तर वैदिक सनातन धर्मको विशेषता नै सबैभन्दा महत्त्वपूर्ण पक्ष यही नै हो कि निरन्तर तर्क गरेर त्यस तर्कलाई चाहिँ नि स्पष्टीकरणसहित विभिन्न प्रमाणहरूका माध्यमले त्यसलाई चाहिँ नि निश्चित रूपमा प्रमाणित गरिएको पाइन्छ। अब यसरी विचार गर्दाखेरि हिन्दू धर्मका दर्शनका विषयको सबभन्दा दर्शनको सोर्स कहाँ, स्रोत के हो भन्दाखेरि हिन्दू धर्मको वैदिक सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण स्रोत वेद हो। वेदलाई चाहिँ नि श्रुति पनि भनेर भनिन्छ। यो श्रुति परम्परा गुरुजनहरूका मुखारविन्दबाट वेदको एउटा चाहिँ वेदलाई चाहिँ अपौरुषेय भनेर भनिन्छ, जसलाई चाहिँ कसले निर्माण गर्यो भन्ने कुरा कुनै साधना नै छैन, जानकारी नै छैन। विभिन्न ऋषि महर्षिहरूले विभिन्न प्रकारका साधनाहरू गरिसकेर साधनापछि प्राप्त ज्ञानलाई आफ्ना शिष्यहरूमा हस्तान्तरण गरेर त्यो आफ्नो साधना रूपी फल विद्यार्थी रूपी आफ्ना शिष्यहरूलाई, विद्याको अभिलाषा राख्ने त्यस्ता चाहिँ प्रिय शिष्यहरूलाई प्रदान गरेका कारणले आजसम्म हामीहरूले त्यस विषयमा गहन अध्ययन गर्न पाएका छौँ। र वेदमा के भनेर भन्छ, वेदको लागि खास गरी वेदोखिलो धर्म मूलम भनेर भनिन्छ। सम्पूर्ण यस ब्रह्माण्डमा भएको जो धर्म शब्दका विषयमा हामीहरूले केही दिन अगाडि पनि चर्चा गरेका छौँ। धर्म भनेको वास्तवमा आफ्नो स्वयंको दायित्व, मेरो रेस्पोन्सिबिलिटी के हो, मैले के गर्ने के नगर्ने भन्ने कुराहरूलाई चाहिँ नि दिशा निर्देशन गर्नु नै वास्तवमा धर्मको एउटा महत्त्वपूर्ण अर्थ हुन जान्छ। यसरी विचार गर्दाखेरि वेदोखिलो धर्म मूलम, अखिल भनेको यस ब्रह्माण्डका सम्पूर्ण जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूमा सबैभन्दा महत्त्वपूर्ण धर्म, दायित्व, रेस्पोन्सिबिलिटीको जुन जिम्मेदारी हो त्यो मानवमा हो, मनुष्यमा हुन्छ। त्यो मनुष्यको सबैभन्दा महत्त्वपूर्ण सोर्स भनेको वेद। त्यही वेदका कथनलाई, वेदमा भएका गहन कुराहरूलाई विस्तृत रूपमा व्याख्यान गर्ने क्रममा हाम्रा ऋषि महर्षिहरूले त्यसलाई चाहिँ 2, 3, 4 पाटामा त्यसलाई विभिन्न पाटाहरूमा
विभाजन गरेको पाइन्छ र ती विभाजन गरेका क्रमहरूलाई हामीहरूले वेदमा खास गरी उपासना काण्ड र कर्मकाण्ड गरेर दुई पाठ विशेष रूपमा छुट्याइएको छ, जसमा लगभग 80% जति उपासना काण्ड फेला पर्छ भने 20% ज्ञानकाण्ड। विशेष गरी ज्ञानकाण्ड 80% हुन्छ। 80% चर्चा चाहिँ नि ज्ञानकाण्ड सम्बन्धित गरिएको छ, ज्ञान सम्बन्धित गरिएको छ भने 20% जति साधना पक्षका चाहिँ नि केही कुराहरू भएका छन्, जसलाई चाहिँ हामीले कर्मकाण्ड पनि भन्ने गर्दछौँ। कर्मकाण्ड आफ्नो परम्परालाई चाहिँ निर्वाध रूपमा सम्पन्न गर्ने एउटा जो विधि हो, त्यही विधिलाई वास्तवमा कर्मकाण्ड भनेर भनिन्छ। आफ्नो जन्मदेखि मृत्यु पर्यन्त गरिने संस्कारजन्य कर्महरू र व्यवहारोपयोगी विभिन्न क्रियाकलाप जसलाई चाहिँ नि कर्मकाण्ड भनेर भनिन्छ। तिनी कर्मकाण्डहरूमा प्रयोग हुने जति पनि मन्त्रहरू छन् तिनीहरूलाई अलग छुट्याइएको छ र ज्ञानकाण्डमा प्रयोग हुने जति पनि ज्ञान सम्बन्धित कुराहरू हुने गर्छन् तिनीलाई चाहिँ नि विभिन्न रूपमा वेदमा चाहिँ विशद रूपमा व्याख्यान गरिएको छ। तिनै व्याख्यान गर्ने क्रममा त्यस वेदमा भनिएका कथनहरूलाई स्पष्टीकरण गर्नका लागि विभिन्न पुराणहरूका निर्माण गरिए। महर्षि वेदव्यास बादरायण वेदव्यासजीले विभिन्न पुराणहरूको निर्माण गर्नुभयो, रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो। वाल्मीकि इत्यादि महान ऋषिहरूले चाहिँ नि रामायणको निर्माण गर्नुभयो र विभिन्न प्रकारका कालान्तरमा आएर ठुला ठुला साधक ऋषि महर्षिहरूले वेदका विस्तृत रूपमा ज्ञानकाण्डलाई खास गरी विशद रूपमा बुझ्नका लागि दर्शनको रूपमा षड्दर्शन, वैदिक सनातन धर्ममा पूर्वीय सभ्यता अनुसार वैदिक सनातन धर्ममा 6वटा दर्शनका सबैभन्दा महत्त्वपूर्ण पक्ष छ, त्यसलाई चाहिँ हामीहरूले षड्दर्शन भन्छौँ, जसमा न्याय, मीमांसा, सांख्य, योग, वेदान्त इत्यादि छन् र तिनी षड्दर्शनमध्ये सबै दर्शनहरूको एउटा आफ्नो अलग अलग पक्ष छ। यी सबै दर्शनहरू खास गरी आस्तिक दर्शनका श्रेणीमा जान्छन्। आस्तिक दर्शन जसले चाहिँ वेदलाई सत्य मान्दछ भने नास्तिक दर्शन जसले वेदवाक्यलाई अथवा वेदलाई चाहिँ नि सत्य मान्दैन। यसरी विचार गर्दाखेरि हाम्रा षड्दर्शनका सबैभन्दा महत्त्वपूर्ण पक्षमा चाहिँ नि एउटा वेदान्त सबैभन्दा महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण दर्शन जो हामीहरूले सामान्य रूपमा बुझ्ने गर्छौँ त्यो वेदान्त हो। सांख्य पनि त्यति नै महत्त्वपूर्ण छ, योग पनि त्यत्तिकै महत्त्वपूर्ण छ, मीमांसा पनि त्यस्तै छ, न्याय पनि त्यत्तिकै महत्त्वपूर्ण छ, तर वेदान्त सर्वोपरि छ। वेदान्तलाई विस्तृत रूपमा बुझ्नका लागि विभिन्न उपनिषदहरू निर्माण गरिएका छन् र ती निर्माण गरिएका उपनिषदहरूमा ईश्वरको सत्ता, जीव र परमात्माको मिलन इत्यादिका कुराहरू विभिन्न रूपमा गरिएको पाइन्छ र वेदान्तको मूल उद्देश्य भनेको यस वैदिक सनातन धर्म अनुसार जो प्राणी जन्म लिन्छ, जन्म लिएपछि त्यो अवश्य मर्छ। आफूले गरेका पूर्वार्जित कर्महरूको फल भोग्दै जीवनलाई चाहिँ अन्त्यमा पुर्याउँछ र ती सम्पूर्ण प्राणीमा सर्वोत्कृष्ट रचना, ईश्वरको सर्वोत्कृष्ट रचना मानव शरीर। त्यो मानव शरीर सबैभन्दा ज्ञानवान हुन्छ र त्यो ज्ञान आर्जन गर्ने क्षमता उसमा हुन्छ, सत् असत् विवेक निर्णय गर्ने क्षमता उसमा हुन्छ। यसरी हेर्दाखेरि मनुष्य जीवन सर्वोत्कृष्ट जीव प्राणी मानिन्छ। अब यसरी सर्वोत्कृष्ट रचना मनुष्य हो भने मनुष्यका पनि केही दायित्व हुन्छन्। ती दायित्वलाई चाहिँ नि निश्चित रूपले कसरी निर्वहन गर्ने भन्ने कुरा हाम्रा चाहिँ नि विभिन्न दर्शन ग्रन्थहरूमा पाइन्छ, जसमा वेदान्तको विषयमा सामान्य चर्चा गर्दाखेरि वेदान्तका खास गरी 3टा पाठ सबैभन्दा महत्त्वपूर्ण छन्। 3टा प्रमुख वाद छन् त्यसमा। 3टा वाद जसमा चाहिँ एउटा द्वैत सिद्धान्त भनेर भनिन्छ, एउटा अद्वैत सिद्धान्त भनिन्छ र तेस्रोलाई चाहिँ विशिष्टाद्वैत भनेर भनिन्छ। यी 3वटा सिद्धान्त विशेष रूपमा वेदान्तका महत्त्वपूर्ण घटकहरू। यसरी अब आजको बसिबसाइमा सामान्य वैदिक सनातन धर्म सम्बन्धित केही दर्शनका विषयमा सामान्य जानकारी गऱ्यौँ। अब आगामी दिनहरूमा यस्तै द्वैत भनेको के, अद्वैत भनेको के,
विशिष्टाद्वैत भनेको के, न्याय, मीमांसा, सांख्य, वेदान्त इत्यादिका विषयमा पनि हामीहरूले चर्चा गर्नेछौँ। नमस्कार।